नमस्ते साथीहरू। लोकसेवाले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत 2.1 संविधानवाद अथवा कन्स्टिट्युसनलिज्मको विषयमा छलफल गर्न गइराखेका छौं। Constitutionalism is a doctrine that calls for constitutional supremacy and observance of the norms and value of Constitution. B.R. भुषाल and H.S. ठकुरी। संविधानको आदर्शता र संवैधानिक सर्वोच्चतामा आधारित लोकतान्त्रिक शासन प्रणाली नै संविधानवाद हो। संविधानवादलाई मेजरिङ रड अफ डेमोक्रेसी भनेर भनिन्छ। यो सीमित सरकारको अवधारणा हो। संविधानवाद अक्षरमा होइन, भावनामा अंगीकार गर्ने विषय हो। संविधानवादको लागि लिखित संविधान हुनु वा नहुनुसँग कुनै सरोकार हुँदैन। लिखित संविधान नभएको बेलायत आफैमा संविधानवादको जननी हो भने नेपालको पञ्चायती संविधानको रूपमा रहेको नेपालको संविधान 2019 संविधानवादको दृष्टिमा कमजोर संविधान हो। त्यसैले संविधान र संविधानवादको केही सम्बन्ध त हुन्छ, तर संविधानवाद हुनको लागि जनतालाई सुप्रिमेसीमा राखेर बनाएको संविधानमा सबै शासक र शासित दुवैलाई संविधानले गाइड गर्छ। संविधान नै सुप्रिम हुन्छ भने त्यहाँ संविधानवाद हुन्छ, तर संविधान बनाउँदैमा शासक चाहिँ संविधानभन्दा माथि भयो भने त्यहाँ संविधानवाद चाहिँ हुँदैन। अब हामी संविधानवादका विशेषताहरूको विषयमा छलफल गर्न गइरहेका छौं। जस्तै संवैधानिक सर्वोच्चता, जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, बालिग मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावलोकन, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन, मौलिक हक तथा मानव अधिकारको रक्षा, प्रेस स्वतन्त्रता, कानुनको शासन र सीमित सरकार, लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन। संविधानवादका विशेषताहरू भन्नु, लोकतन्त्रका विशेषता भन्नु, शासन प्रणालीका विशेषता भन्नु र नेपालको शासन प्रणालीको विशेषता, त्यस्तै गरी नेपालको संविधानको विशेषता, यी सबै कुराहरूमा यी कुराहरू दोहोरिने भएको कारणले गर्दाखेरि हामीले अगाडि पनि धेरै छलफल गरिसकेका छौँ। यसबारेमा हामी व्याख्या दिएर लागेनौँ। संविधानवादको विकास कसरी भयो, यो पनि यो शासन प्रणालीको विकास, लोकतन्त्रको विकास, मानव अधिकारको विकाससँग यही कुराहरू आउँछन्। म्याग्ना कार्टाबाटै सुरु हुन्छ सबै कुराहरू। सन् 1215 को म्याग्ना कार्टा चाहिँ मेन डकुमेन्ट हो संविधानवादको विकासको क्रममा, एउटा कोसेढुङ्गा हो। त्यो म्याग्ना कार्टाले के भन्यो भने राजाले पनि कानुन जान्नुपर्छ, मान्नुपर्छ भन्ने कुराहरू म्याग्ना कार्टाले गर्यो। त्यसै गरी ट्याक्स लगाउने बेलामा संसदको अनुमोदन हुनुपर्छ, जनतामाथि लगाइने ट्याक्स जनताको प्रतिनिधिले अनुमोदन गर्नुपर्छ भन्ने यी दुईवटा कुराहरू चाहिँ एउटा कोसेढुङ्गाको रूपमा रहे। त्यसपछि न्यायाधीश कोकको न्यायिक पुनरावलोकन सम्बन्धी फैसला, त्यति बेला न्यायाधीश कोक भनेर भनेका बेलायतका न्यायाधीश हुन्। उनले बेलायतमा चाहिँ संविधान, लिखित संविधान त छैन, तर बेलायत भनेर भनेको कमन ल सिस्टम हो र कमन लसँग बाजिएको संसदले बनाएको कानुन चाहिँ उनले 1610 को फैसलाबाट खारेज गरिदिएका थिए। त्यसै गरी 1626 को पिटिसन अफ राइट्स, 1688 को बिल अफ राइट, यो पनि बेलायतमै आएका नागरिक अधिकार पत्र हुन्। त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, संयुक्त राष्ट्रसङ्घको स्थापना र संयुक्त राष्ट्रसङ्घको स्थापनापछि विभिन्न मानव अधिकार सम्बन्धी, नागरिक अधिकार सम्बन्धी महासन्धिहरू, त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्र UDHR 1948 संविधानवादको विकासमा महत्त्वपूर्ण मोडहरू हुन्। यो चाहिँ तपाईहरुले सम्झिनु होला। त्यस्तै अब संविधानवादका प्रकारहरू के हुन्छन् त संविधानवाद भन्न हामी छलफल गर्छौं। राजनैतिक संविधानवाद, संवैधानिक व्यवस्थाद्वारा बाँधिएको सीमित, जनउत्तरदायी र लोकतान्त्रिक सरकारको व्यवस्था हो राजनैतिक संविधानवाद। राजनैतिक संविधानवादले संविधानलाई राजनैतिक दस्तावेज मान्छ र आवधिक निर्वाचन, बालिग मताधिकार, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन, बहुमतको शासन, अल्पमतको कदर, बहुदलीय शासन व्यवस्था, संवैधानिक निकायको व्यवस्था
भने यसमा पर्दछन्। त्यस्तै राजनीतिक संविधानवादका समस्या पनि छन् र यसका कमजोर पक्षहरू पनि छन्। लोकतन्त्र औपचारिकतामा सीमित भएको छ। दलीय स्वार्थ र भागभण्डा, चरम मतभेद, सत्ता स्वार्थमा केन्द्रित, व्यवस्थापिका कमजोर भूमिकामा रहेका छन्। त्यस्तै गरी अर्को छ कानुनी संविधानवाद। र संविधान भनेर भनेको मूल कानुनको रूपमा लिइन्छ। त्यसैले गर्दाखेरि शासन व्यवस्था उप न्यायिक नियन्त्रणतर्फ संवैधानिक कानुनी संविधानवादले न्यायिक नियन्त्रणतर्फ निर्देशित गर्दछ। अदालतलाई संविधानको व्याख्या गर्ने अधिकारका साथै व्यवस्थापिकाले निर्माण गरेका कानुनहरू र कार्यपालिकाले गर्ने डिसिजनहरूको न्यायिक पुनरावलोकनको अधिकार न्यायपालिकालाई हुने भन्ने हुन्छ। साथै संविधान मूल कानुन अर्थात् सबै कानुनहरूको जननीको रूपमा रहेको हुन्छ र हाम्रो सर्वोच्च अदालतलाई पनि न्यायिक पुनरावलोकनको अधिकार दिएको छ। कानुनी संविधानवादका समस्याहरू चाहिँ नयाँ संविधान नेपालको सन्दर्भमा मैले यहाँ लेखेँ। नयाँ संविधान जारी भए पश्चात बन्नुपर्ने कानुनहरू बनिन नसक्नु, न्यायिक पुनरावलोकनले खारेज भएका कानुनहरू पनि जस्ताको तस्तै पुनः प्रकाशन हुनु, सर्वोच्च अदालतबाट समान तथ्यमा समेत फरक नजिरहरू स्थापित हुनु, मुद्दाको औचित्य समाप्त भए पश्चात मात्र मुद्दाको फैसला हुनु, मुद्दाको चाप, झन्झटिलो न्यायिक प्रक्रिया जस्ता कानुनी संविधानवादका समस्याहरू रहेका छन्। आर्थिक संविधानवाद। आर्थिक संविधानवादमा आर्थिक असमानताको अन्त्य गरी स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै आर्थिक समृद्धि र मानव विकास हासिल गर्ने दर्शन नै आर्थिक संविधानवाद हो। संविधानले राजनैतिक प्रणाली निश्चित गर्ने मात्रै होइन, आर्थिक दूरदृष्टि पनि राखेको हुन्छ। आर्थिक संविधानवादका समस्याहरू के हुन् त भन्दा कुल राजस्व भन्दा बढी चालु खर्च हुनु नेपालको यो समस्या हो। अर्थतन्त्र वैदेशिक स्रोत जस्तै रेमिट्यान्स, वैदेशिक ऋण र अनुदानमा निर्भर रहनु र आयातित सामानको भन्सार करमा आधारित राजस्व, चुलिदो व्यापार घाटा, कमजोर निजी क्षेत्र र स्रोत साधनको असमान वितरण आर्थिक संविधानवादका समस्याहरू हुन्। त्यसै गरी अर्को छ सामाजिक संविधानवाद। सामाजिक विभेद, अन्याय, शोषण, दमन, अत्याचार लगायत सामाजिक विकृतिहरूको समूल अन्त्य गरी समतामूलक र समन्यायिक समाजको स्थापना गर्ने आदर्श मूल्य मान्यतालाई संविधानले नै अङ्गीकार गर्नु सामाजिक संविधानवाद हो। सामाजिक सद्भाव र ऐक्यबद्धता, सामाजिक सामञ्जस्यता, सभ्य र सुसंस्कृत समाज, सांस्कृतिक बहुलवाद जस्ता कुराहरू सामाजिक संविधानवादका विषयहरू हुन्। र सामाजिक संविधानवादका समस्याहरूमा समाजमा विभेद, कुरीति, छुवाछुतको विद्यमानता, संविधानको प्रगतिशील व्यवस्थाहरू कार्यान्वयन हुन नसक्नु, सामाजिक खराबीको विरुद्धमा को सङ्घर्ष, प्राथमिकतामा नपर्नु। यो भनेको हामीले जहिले पनि राजनीतिक परिवर्तनका कुरा गऱ्यौँ। अहिले राजनीतिक परिवर्तन सकियो, अब आर्थिक परिवर्तनमा जानुपर्छ भनेर भन्यौँ, तर सामाजिक परिवर्तन कहिले पनि प्रायोरिटीमा परिरहेको छैन। र संविधानवादका समस्याहरू हामीले राजनीतिक, कानुनी, आर्थिक र सामाजिक भनेर छुट्टै चर्चा गरिसकेपछि हामी छुट्टै समस्या भनेर हामीले छलफल गरेनौँ र समाधान अथवा त्यसको सुझाव भनेर भनेको यो समस्यालाई उल्टाएपछि ठ्याक्कै सुझाव बन्ने हो। समाजमा विभेद छ भने विभेदको अन्त्य गर्न पर्यो, कुरीतिको अन्त्य गर्न पर्यो। यसरी नै तपाईँहरूले सुझावहरू लेख्नुहोला र अब हामी निष्कर्षतिर लाग्दछौँ। निष्कर्षमा के छ भने लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान निर्माण गरी त्यो संविधानले शासक र शासित दुवैलाई बाँध्नु संविधानवाद हो। तर संविधानवादको विद्यमानता हुन लिखित संविधान नै हुनुपर्ने बाध्यता भने हुँदैन, किनकि यो अक्षरमा होइन भावमा अनुभूत हुने विषय हो। संविधानवाद लोकतन्त्रको अनिवार्य शर्त मात्र नभई सीमित सरकार र नागरिक सर्वोच्चताको व्यवहारिक प्रयोग हो। र अन्तमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र कुनै सजेसन छ भने र तपाईँ यदि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने पनि भिडियोमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। नमस्ते।